आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसै घन्टा तपाईँको साथमा। नमस्कार, कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापाको तर्फबाट तपाईँ यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ यो कार्यक्रम आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। दर्शकबिन, नेपालमा अहिले पनि कृषि पेसा चुनौती मानिन्छ र अवस्था पनि त्यस्तै नै छ। तर तिनै चुनौतीहरूलाई पछ्याउँदै निरन्तर सङ्घर्ष गर्ने पौरखी व्यक्तिहरू नै सफल तथा समाजमा उदाहरण बन्न सक्छन्। दर्शकबिन, आज हामी सानो र थोरै लगानीबाट कुखुरा पालन सुरु गरेर आज एक सफल कुखुरा पालन व्यवसायी समेत बन्न सफल पनौती नगरपालिका जिल्ला पशु सेवा कार्यालय अन्तर्गत पशुपक्षी शाखा प्रमुख मणिप्रसाद सापकोटासँग गरिएको संवादलाई राख्दैछौँ। 2036 सालबाट जम्मा 100 कुखुराबाट सुरु गर्नुभएको कुखुरा पालन व्यवसायलाई उहाँले निरन्तरता दिँदै हाल निकै व्यवस्थित र व्यावसायिक रूपमा आफ्नो कुखुरा फार्म चलाइराख्नु भएको छ। उहाँ स्वयं एक भेटनरेन हुनुभएकोले कुखुरा पालन सम्बन्धी निकै महत्त्वपूर्ण सुझावहरू पनि तपाईँ हामीलाई दिनुभएको छ। हेरौँ अबको प्रस्तुतिमा स्थलगत रूपमा गरिएको यो संवाद। ए, म चाहिँ मणिप्रसाद सापकोटा, पेसाले म भेटनरियन। म चाहिँ नि जिल्ला पशु सेवा कार्यालय अन्तर्गत अहिले पनौती नगरपालिकामा पशुपन्ची शाखा प्रमुखको हैसियतले काम गर्छु। मेरो घर चाहिँ अब यही, मेरो फार्म घर यही हो। यो फार्म चाहिँ नि मैले यो 2036 सालदेखि सानो स्केलमा यो कुखुरा पालनको सुरुवात गरेको थिएँ। 2036 सालबाट जतिखेर म 6 क्लासमा पढ्दै थिएँ र सामाजिक रूपमा केही हाम्रो समुदायले कुखुरा पाल्नु नहुने भन्ने बेलामा सामाजिक परिवर्तन हुने हिसाबले मैले चाहिँ नि यो कुखुरा पालनको सुरुवात गरेको हुँ र यसलाई निरन्तर अहिलेसम्म म सुरुमा 100 कुखुराबाट पालन सुरु गरेको, अहिले चाहिँ मसँग 10,000 बराबरको यो लेयर्स कुखुराहरू छ। अब यो अहिले यो व्यवसायीकरण जब व्यवसायीकरण भइसकेपछि अब यो कुखुरा पालनमा धेरै ठुला चुनौतीहरू पार गर्दै हामी यो स्टेजसम्म आइपुगेका हौँ र अहिले पनि यो खास यो बिचमा जुन हाम्रो नेपालभरि नै एउटा समस्या भइरहेछ, जुन बिचौलियाको चाहिँ नि बिचमा परेर पनि हामीलाई विभिन्न किसिमका समस्या छन्, रोग व्याधिहरूको समस्या छ। म त आफै प्राविधिक भएको कारणले मेरोमा त खास त्यति धेरै ठुलो समस्या छैन, तैपनि म आफैले पनि सबै कुराको सहजता चाहिँ नि अहिले भइरहेको अवस्था छैन। यो कुखुराको चल्ला चाहिँ अहिले यो लेयर्स, यो मैले चाहिँ यो हाइलाइन जातको कुखुरा पालिरहेको छु, यो एकदम चाहिँ नि महँगो छ। यो चल्ला अहिले 170 रुपियाँ प्रति गोटा पर्छ चल्लाको। मसँग अहिले यो भइरहेको यो ब्याकग्राउन्डमा भइरहेको कुखुरा पनि, यो चल्ला पनि मैले 170 रुपियाँमा लिएको हुँ। यो नारायणगढ चितवनबाट आउँछ, अविनाश पोल्ट्रीबाट ल्याएँ हुँ मैले यो। अब अहिले चाहिँ अन्यत्र पनि अरू जातको चल्लाहरू पाइन्छ भनेर सुरुवात भएको छ। अब यो कुखुरा पाल्ने कुरामा सर्वप्रथम कुखुरा पाल्ने कुराको यदि ठाउँ छनौट गर्ने हो भने पहिलो कुरा चाहिँ किसानहरू अथवा प्राविधिक जसले जे गर्दा पनि अलिकति चाहिँ नि अध्ययन गरेर यो काम गर्नुपर्ने हुन्छ र यो बस्तीको माझमा नहुन सक्छ, यो ओरदोन हुने बाटोको साइजमा यो कुखुराको नहुन सक्छ, जैविक सुरक्षाको हिसाबले उपयुक्त स्थानको चाहिँ छनौट गर्नुपर्ने जरुरी छ र यो चल्ला जुन छनौट भइसकेपछि, स्थान छनौट गरिसकेपछि हामीले चाहिँ नि यो चल्ला हुर्काउने कुरामा सबभन्दा ठुलो भूमिका चल्ला हुर्काउने कुरामा हुन्छ। हुर्काउनका लागि विभिन्न किसिमको पूर्वाधारहरू तयार गर्नुपर्छ। मेरोमा त चल्ला हुर्काउने छुट्टै रुमको व्यवस्था पनि छ,
बोल्डर रूम त्यहाँ व्यवस्था सबै कुराको चाहिँ नि तातो चिसो सबै कुराहरू मिलाएर चल्ला हुर्काउनुपर्ने हुन्छ। अब यो जुन कुखुरा पालन गर्ने कुरामा सुरुमा हामी बोर्डिङ स्टेजदेखि डे ओल्ड भन्छ एक दिने चल्लादेखि नै यो खोपका कार्यक्रमहरू सुरु हुन्छन् र यसको चाहिँ नि विभिन्न कम्पनीले आआफ्नो किसिमको खोप तालिकाहरू दिएका छन् भने प्राविधिकहरूले आफ्नै किसिमले पनि खोप तालिकाहरूको निर्धारण गरेर यो खोपहरू लगाउने कार्यहरू भइरहेको छ र प्राविधिक हिसाबले जति खोपहरू लगाउनु पर्ने हो ती खोपहरू पूर्ण रूपमा चाहिँ नि हामीले लगायौँ भने सङ्क्रमणको समस्या चाहिँ न्यूनीकरण हुन्छ। अब लेयर्स कुखुरा भने यसले अन्डा दिने कुरा भयो यो र यो चाहिँ लामो समयसम्म चाहिँ नि यो कुखुराको यसलाई छ महिनासम्म त चल्ला हुर्काउनै पर्यो बल्ल पाँच महिना पुरा भएर छ महिनादेखि चाहिँ नि उसलाई खान पुग्ने राम्रो व्यवस्थापन भयो भने अन्डा पार्न सुरु गर्छ र यो लामो समयसम्म यसले अन्डा दिइरहने भएको हुनाले यसबाट हुने नाफा नोक्सानको हिसाब किताब चाहिँ अठारदेखि दुई वर्षको बिचमा मात्रै आउँछ भने ब्रोइलर पाल्दाखेरिको हिसाब किताब चाहिँ दुई महिनाकै बिचमा हिसाब किताबहरू हुन्छ। एकदम छोटो थोरै पुँजीमा कुखुरा पालन गर्न चाहने छोटो सर्ट पिरियडमा गर्न चाहने हाम्रो युवा भाइ बहिनीहरू जो हुनुहुन्छ उहाँहरूका लागि पनि ब्रोइलर पालन चाहिँ राम्रो छ। तर ब्रोइलरमा पनि के छ भने यो रोग व्याधिका समस्या छन् चल्लाको गुणस्तरीयताको कुराहरू छन् र यो जुन चाहिँ नि बिचको बिचौल्याहरूले जुन चाहिँ नि खाने एउटा चाहिँ नि जुन परिपाटी छ त्यसले गर्दा ब्रोइलर पालनमा पनि समस्याहरू छन् भने यो लेयर्समा चाहिँ के छ भने यो अन्डाहरू उत्पादन भइसकेपछि यो हामीले यो एकचोटि मात्र यो हप्ताको एकचोटि मार्केटिङ गरे पनि हुन्छ 15 दिनको एकचोटि गरे पनि हुन्छ। यो लेयर्समा अलिकति मार्केटिङमा सजिलो छ लगानी धेरै लाग्छ। अब अन्डा चाहिँ मैले आफ्नै एउटा ब्रान्ड बनाएको छु मेरो चामुन्डा एकीकृत पशुपन्छी पालन फर्मको एउटा ब्रान्ड अन्डाको ब्रान्ड बनाएको छु मैले। यो अन्डाको बजारमा मेरो अन्डाको एकदम माग छ मेरो अन्डाको चाहिँ नि क्वालिटी गुणस्तर पनि राम्रो छ भनेर मेरो अन्डा मैले जुन उत्पादन गरेको अन्डा र मेरो यो गाउँमा अरू जुन फार्म गर्ने भाइहरू छन् दुईजना हुनुहुन्छ उहाँहरूले पनि मेरै ब्रान्डको चाहिँ नि प्रयोग गरेर अन्नाहरू हामी बजारमा पठाइरहेका छौँ बनेपा यो लगायतको काठमाडौँ बनेपा लगायतको हाम्रो बजार नै मुख्य बजार हो। यो व्यवसायलाई प्रवर्धन गर्नका लागि स्थानीय सरकारहरूले कृषिमा चाहिँ नि मैले केही अहिले पत्र पत्रिकाहरू अध्ययन गरिरहेको छु म कार्यरत रहेकै नगरपालिकामा कुरा गर्ने हो भने अथवा संलग्न हाम्रो काभ्रेमै कुरा गर्ने हो भने कृषि क्षेत्रमा हाम्रो कुनै क्षेत्रमा पनि कर लिएको अवस्था छैन लिएको कुरा छैन भने अन्यत्र पनि यो करको कुरा चाहिँ कृषिको कर लिने कुराहरू कम हुँदै गएको अवस्था छ। अब मेन कुरा भनेको कुखुरा अथवा पाल्नुहोस् अथवा वस्तु पाल्नुहोस् यो प्रोपर भेन्टिलेसन भन्छ यो हावाका बारेमा सबभन्दा ठुलो कुरा भने कुखुराकोलाई हावा प्रशस्त मात्रामा हावा जाने खोर उभानु हुने खालको हुनु पर्यो अनि खोरको चाहिँ नि व्यवस्था म्यानेजमेन्ट भन्छ खोरलाई चाहिँ नि यो कुखुरा लेयर्स कुखुरा पालिसकेपछि खोरलाई चाहिँ नि तपाईँको एकदम न्यानो बनाइराख्नु र उभानु बनाइराख्नु पहिलो चाहिँ नि यो शर्त हुन्छ भने दोस्रो शर्त भनेको उनीहरूलाई दिने टाइममा दाना पानी दिने पोलिस पोसिलो दाना पानी खुवाउने पानीको चाहिँ नि विशेष गरेर पानीका कारणबाट कुखुराहरूलाई विभिन्न रोग लागिरहेको अवस्था छ अहिले पानीमा विशेष गरेर ध्यान दिनुपर्छ पानीको उपचार ट्रिटमेन्ट गर्नुपर्छ पानीको उपचार गरेर यदि हामीले चाहिँ स्वच्छ सफा पानी खुवायौँ दाना समयमा दिउँ सन्तुलित आहारा खुवायौँ भनेदेखि यो व्यवसायमा खास त्यस्तो नराम्रो कुरा छैन। म दाना चाहिँ मैले यो अहिले विगत 5 वर्षदेखि म आफै दाना बनाउँछु र मैले स्थानीय सामग्रीहरूलाई विशेष प्रयोग गर्छु र म बेठा नहुने अन्य सामग्रीहरू मैले जस्तो खालको मेरो कुखुराको लागि आवश्यक पर्छ त्यो बारेमा मैले आफैले चाहिँ त्यसलाई विश्लेषण फर्मुलाहरू विश्लेषण गर्छु त्यो विश्लेषण गरेर मैले दानाको निर्माण गर्छु र मेरो कुखुरा अब अहिले मसँग अहिले जुन कुखुराहरू भइरहेछ यो तपाईँको ब्याकग्राउन्डमा भएको कुखुरा मेरो यो चाहिँ कुखुरा चाहिँ नि 30 हप्ताको कुखुरा हो यसको चाहिँ अहिले 95% अन्डा दिइरहेको छ। अर्को अरू मेरो अरू लट लटको कुखुराहरू छ एउटा कुखुरा मसँग यहाँ छ अहिले तपाईँको अन्डा दिएको अहिले मेरो झन्नै 75 हप्ता जति भइसक्यो 77 हप्ता भयो अहिले 77 हप्तामा पनि मेरो 70%भन्दा मास्तिर अन्डा दिइरहेको छ म आफैले दाना बनाएको कारणले। अब मेरो त अब सबै कुराको व्यवस्थापन गरेर अब लोन कृषि लोन पाएको छैन मैले महँगै
चर्को ब्याज दरको ऋण लिएको छु, अब ऋणको ब्याजहरू पनि तिर्नुपर्छ, व्यवस्थापन खर्चहरू छन्। तैपनि मैले यति कुखुरा पाल्दाखेरि मलाई वर्ष लगभग महिनामा 1,00,000 रुपियाँ कमाइ हुन्छ। आउनुहोस्, यो व्यवसाय एकदम चाहिँ नि फलदायी व्यवसाय हो। छोटो समयमा थोरै लगानी गरेर यो काम गर्न सकिन्छ। ब्रोइलर कुखुरा पाल्नुभयो, थोरै लगानीमा गर्न सक्नुहुन्छ, छोटो प्रतिफल आउँछ। यदि लेयर्स कुखुरा नि पाल्ने तपाईँहरूलाई चाहिँ विचार छ भने यसका लागि अलिकति बढी लगानी गर्नुपर्छ। यो लामो समय कुर्नुपर्छ, यो चाहिँ नि झन्नै यसको आम्दानी आउनका लागि झन्नै 2 वर्ष लाग्छ पुरा हिसाब किताब विवरण आउनका लागि। तपाईँको जुन क्षमता छ, जे गर्न क्षमता छ, कुखुरा व्यवसाय पालन व्यवसाय चाहिँ एकदम चाहिँ नि अहिलेको नेपालमा सम्भावना भएको व्यवसाय हो। बजारीकरणको बारेमा पनि आफूले पहल गर्दाखेरि बजारमा नि खास धेरै ठुलो समस्या छैन, तर बिचौल्याहरूको समस्याले जुन चाहिँ नि कुखुरा उठाउने माग बढी हुँदा सानो कुखुरा उठाउने ब्रोइलरमा छ भने अन्डामा पनि कहिलेकाहीँ चाहिँ नि जाम हुने अवस्था छ। बेला बेला महामारी जन्य रोगहरू आउँछन्। अहिले त तपाईँको मेरो अब यो कुखुराहरू सबै बिमा गरेका छु मैले। बिमा गर्नुभयो भने आफ्नो सम्पत्तिको पनि सुरक्षा हुन्छ, ठुलो धनराशि नोक्सान हुँदैन। पहिला पहिला भए हामी चाहिँ बर्ड फ्लूमा हाम्रो ठुलो क्षति भयो। मेरो त्यो बर्ड फ्लू भएको बेला पनि लगभग 12,000 जति कुखुरा थियो, त्यो बेला 12,000 कुखुरा मारेको हो। सरकारले केही कम्पनसेसन पनि दियो त्यो बेला। अब अहिले हामी यसमा चाहिँ आफै पनि यसको लागि चाहिँ एकदम प्रतिबद्ध भएर लागेका छौँ। तपाईँहरू पनि लाग्नुहोस्, यसको सम्भावना राम्रो छ। किसान कृषक दाजुभाइहरू, अहिलेका युवा भाइ बहिनीहरू सबैजना आउनुहोस् यो व्यवसायमा। तपाईँहरूका लागि चाहिने प्राविधिक ज्ञान सिप मैले जानेसम्मको सेवा सुविधा तपाईँहरूको लागि म एकदम चाहिँ दिनका लागि तयार छु। पोल्ट्री विशेषमा आज हामीले पनौतीका कुखुरा व्यवसायी तथा भेटनरेन मणिप्रसाद सापकोटासँग गरिएको स्थलगत संवादलाई प्रस्तुत गर्यौँ। दर्शकवृन्द, तपाईँलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन नभुल्नुहोला। हवस् त, आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।